लाग्दछ मलाई
Thank you.
लाई पनि आश्रग्रह गर्दिन हुन म हार्दिक अनुरोध गर्दछु। आजको यस संस्थाको 11औं वार्षिक साधारण सभामा आफ्नो व्यस्त समयको बावजूद हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नु भएको प्रतिनिधि सभा सदस्य तथा पूर्व खेलकुद मन्त्री श्री राजेन्द्र कुमार केसीज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हाम्रो प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य श्री राजेन्द्र कुमार केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो दक्षिणकाली नगरपालिकाको नगर प्रमुख श्री मोहन बस्नेतज्यू आफ्नो कार्य व्यस्तता कारण अलिकति अगाडि नै हाम्रो यस कार्यक्रमबाट हुन लाग्नु भएको छ। त्यसैले उहाँलाई टोकन अफ लभ प्रदान गरिदिनु हुनका लागि म आजको प्रमुख अतिथिज्यू राजेन्द्र केसीज्यूलाई साथै यस संस्थाका अध्यक्ष श्री सन्तोष छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य दिनु हुनका लागि यस संस्थाका सचिव श्री रघुवर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो यस सहकारीको हामी यो वर्ष 11औं वार्षिक साधारण सभा प्रस्तुत गर्न गइरहेका छौँ र सभामा हामीले हाम्रो प्रगतिका मापकहरू पनि सबै यहाँलाई सुनाउनेछौँ र यसलाई चाहिँ एकदम भव्य रूपमा सम्पन्न गर्न आइदिनु भएका सम्पूर्ण सेवा सदस्यहरू र हामीले माया गर्नु हुने शुभचिन्तकहरूमा म हाम्रो यस सहकारीको तर्फबाट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। सहकारी मात्रै नभएर हाम्रो समाजको लागि चाहिँ सहकारीबाट जम्मा भएको पुँजीलाई अरू खालको उद्योग व्यवसायमा पनि लान सकिन्छ भन्ने हिसाबले चाहिँ मित्र ग्रुप भनेर एउटा हामीले अगाइन्ड अफ कन्सेप्ट एउटा ल्याएका छौँ र जसले चाहिँ त्यो अर्गनाइजेसनले चाहिँ विभिन्न सोसियल काम गर्नेदेखि लिएर र तपाईँहरूको पुँजीलाई चाहिँ एउटा उद्यमशीलतामा कसरी परिणत गर्ने भन्ने खालको त्यो खालको प्रोग्राम पनि गरिरहेछौँ र त्यो मित्र भन्दा भन्दै मित्र सहकारी मात्रै नभएर अहिले चाहिँ हामी मित्र नारी भनेर एउटा छुट्टै संस्था पनि दर्ता भइसकेको छ जसको चाहिँ को जोडिनु हुँदैन र जोडिनु हुन्छ भन्ने छैन कि त्यहाँ समस्त नारीहरूले एकचोटि बुझेर त्यो मित्र नारीलाई पनि सँगसँगै लिएर जाँदाखेरि राम्रो हुन्छ र उहाँहरूले आफ्नो छुट्टै छुट्टै ग्रुपहरू बनाएर पनि काम गरिरहनु भएको छ र स्पेसल्ली चाहिँ उहाँहरूले चाहिँ महिलाहरूको उत्थान कसरी हुन्छ र एजुकेसन र हेल्थमा चाहिँ कसरी अगाडि जान सकिन्छ भन्ने कुराहरू उहाँहरूले अगाडि गरिरहनु भएको छ र अरू अरू त्यो सँगसँगै हामी मित्रले चाहिँ अब नयाँ कन्सेप्ट फेरि हामी एउटा टक प्रोग्राम पनि सुरु गर्दैछौँ जसमा चाहिँ तपाईँलाई मनमा लागेको कुराहरू चाहिँ हामीसँग एउटा युट्युब च्यानल सुरु गर्दैछौँ त्यसमा चाहिँ तपाईँहरूको समस्यालाई पनि राख्न सक्नुहुन्छ त्यो हामी चाँडै नै सुरु गर्दैछौँ र मित्र भन्दाखेरि अब चाहिँ एउटा तपाईँले हेर्दाखेरि एउटा सहकारीको पैसा बचत गर्ने र नाफा खाने मात्रै नभएर नाफा दिने मात्रै नभएर यो चाहिँ समाजमा चाहिँ मित्र भन्ने छिरिसकेको छ भन्ने कुरा पनि एक्चुली म फेरि यहाँलाई भन्न चाहन्छु र अस्ति लास्ट टाइम घट्टेचौरमा पनि एउटा फुटबल आयोजना भएको थियो र विराजी युथ क्लबसँग हामीले पनि मित्रले सहकार्य गर्ने मौका पायौँ र त्यसलाई भव्यताका साथ सम्पन्न गर्न सक्यौँ र त्यो फुटबल प्रोग्राम पनि हामीले जित्न सक्यौँ भनेको त हामी चाहिँ शिक्षा स्वास्थ्य खेलकुददेखि महिला उत्थानदेखि लिएर बालबालिकाको क्षेत्रमा पनि र आज एउटा कुरा सम्झिन मलाई दुःख लागिरहेको छ हामीसँग हाम्रो सँगै हुनुभएको रामकुमार नगरकोटी चाहिँ एकदम व्यस्त हुनुभएको छ हिजो एउटा बसमा त्यस्तै खालको एक्सिडेन्ट भयो र त्यसलाई पनि हामीले मनमा राखिरहेछौँ र
त्यस्तो खालको एक्सिडेन्टलाई कम गर्न के गर्न सकिन्छ भन्ने बारे पनि हामी सोचिराखेका छौँ. त्यो खालको एउटा बच्चाहरूमा मनोवैज्ञानिक असर केले गरिरहेको छ भन्ने कुरा त्यसमा पनि हामी सल्लाह गरेर त्यो सम्बन्धी पनि प्रोग्राम ल्याउँदैछौँ. र यति भन्दा भन्दै मैले धेरै कुरा भने, तपाईँहरूलाई फेरि स्वागत छ. हस्, धन्यवाद. अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि म यसभित्र बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष श्री सन्तोष छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु. बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 11 वार्षिक साधारण सभामा उपस्थित हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि माननीय भर्खरै नवनिर्वाचित आदरणीय राजेन्द्र कुमार केसीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु. त्यस्तै गरी ड्यासमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु. र हामी लगभग 3 वर्षपछि यो कोरोना कालको समाप्ति पश्चात आज हामी आम्ने सामने भएर उपस्थित हुन पाउँदा निकै हर्षानुभूत भइरहेको छ. र मित्र, आफ्नो उद्देश्य अनुरूपका क्रियाकलापहरू बचत तथा ऋण मार्फत आफ्ना सदस्यहरूमा सक्रिय रूपमा प्रस्तुत हुन सफल भएकोमा हामी निकै खुसी छौँ. संस्थाले बाल बचत, नारी बचत, मासिक बचत, ज्येष्ठ नागरिक बचत मार्फत दैनिक तथा मासिक बचत सङ्कलन गरी आफ्ना सदस्यज्यूहरूलाई बचत गर्ने बानी बसाल्न अभिप्रेत गरेकोमा उहाँहरूको उल्लासमय सहभागिताप्रति हामी हार्दिक आभार प्रकट व्यक्त गर्दछौँ. बचतले नै भोलिको उज्जवल भविष्यको निर्धारण गर्दछ र त्यसमा हामी विश्वस्त छौँ. हामी सबैलाई विदित नै भएको कुरा हो, कोभिड-19 महामारीले विश्व अर्थतन्त्र नै तहस नहस भई बिस्तारै सामान्य भएको अवस्थामा पुनः भर्खरै यो रसिया र युक्रेनको युद्धले विश्व अर्थतन्त्रमा निकै नराम्रो असर परेको छ. विशेष गरी हाम्रो जस्तो विकासशील देशमा यसले दैनिक जीवन स्तरमा ठुलो असर गरिरहेको छ. यस संस्थाले सधैँ चाहिँ बचत तथा ऋणको ब्याजलाई सन्तुलन कायम गरिरहेको जानकारी गराउन चाहन्छु. संस्थाले वित्तीय अनुशासनलाई सदैव विशेष प्राथमिकतामा राखी कार्य सम्पादन गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु. संस्थाको वित्तीय गतिविधि चित्रण गर्ने संक्षिप्त मासिक विवरण सदस्यहरूको जानकारीको लागि संस्थाको सूचना पार्टीमा टाँच गर्ने एवं संस्थाको आधिकारिक सामाजिक सञ्जाल फेसबुक तथा वेबसाइटमा मार्फत सार्वजनिक गर्ने गरिएको छ भने चौमासिक लगायतका माग भएका विवरणहरू दक्षिणकाली नगरपालिकाको कार्यालयमा समयमा नै पठाउने गरिएको छ. संस्थाका सदस्यहरूको विवरण नियमित रूपमा कोबोमिसमा प्रविष्ट गर्ने गरिएको छ. सदस्यले गरेको आर्थिक कारोबार एसएमएसबाट तुरुन्त जानकारी गराउने गरिएको छ. संस्थामा कार्यरत कर्मचारीहरूको हितको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु. सफ्टवेयर प्रयोग गरी पूर्ण पारदर्शी रूपमा कार्य गर्दै आइरहेको सहर्ष जानकारी गराउन चाहन्छौँ. मित्र, बचत तथा ऋणबाट सुरु भई अहिले मित्र ग्रुप संस्था दर्ता गरी विभिन्न वित्तीय र दिगो विकासका लक्ष्य हासिल गर्ने प्रयासमा यस संस्था लागि परेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु. समाजमा बेरोजगारीको समस्यालाई केही रूपमा भए तापनि कम गर्ने, उत्पादनशील वस्तुहरूमा सकेसम्म लाग्न सदस्य महानुभावहरूलाई अभिप्रेरित गर्ने र समय समयमा उहाँहरूको घर दैलोमा पुगी रकमको सही सदुपयोग भएको नभएको जानकारी राख्ने गरेका छौँ. कर्जा लगानी गर्दा किस्ताबन्दी कर्जाको लागि सदस्य महानुभावहरूलाई अनुरोध गर्ने गरिएको छ. अब 78-79 विश्व अर्थतन्त्रको मामलामा निकै चुनौतीपूर्ण रहेको छ. यो क्रम अझै पनि चलिरहेकै छ तर हामी यसबाट अछुतो रहन चाहन्छौँ. यस विश्व मन्दीको अवस्थालाई चिर्दै संस्थाको प्रगतिलाई निरन्तरता मात्र होइन अझै बढी रफ्तारमा अगाडि बढाउनु छ. यसका लागि हामी समग्र सदस्य एकजुट भएर लाग्नु आजको आवश्यकता हो. तपाईँहरूकै न्यानो माया र इमान्दारिताका कारणले यस संस्थाको मुनाफा उल्लेख्य रूपमा वृद्धि गरी संस्थालाई अझ मजबुत राख्ने हिसाबले मुनाफाको 50% रकम सेयर लाभांश कोषमा सारिएको समेत जानकारी गराउन चाहन्छु. सदैव झैँ यस वर्ष पनि सेयर सदस्यहरूलाई 15% दरले सेयर लाभांश दिन हामी सक्षम छौँ. त्यसैले यस साधारण सभा समक्ष सेयर लाभांश बाबत 15% दरले रकम वितरण गर्ने प्रस्ताव सभा समक्ष राख्न चाहन्छु. र अहिले यसपछिको बन्द सत्रमा उक्त प्रस्तावलाई अनुमोदन गर्नुहुनेछ भन्ने आशा राख्दछु. हामीले सधैँ भन्ने गर्दछौँ, विकासको पहिलो खुड्किला भनेको आर्थिक सबलीकरण हो. सहकारीले आर्थिक विकासमा ठुलो योगदान पुर्याएको छ. भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा निर्वाचित हुन सफल आदरणीय राजन केसीज्यू, पुकार महर्जनज्यूलाई हार्दिक बधाई दिन चाहन्छु. साथै स्थानीय निर्वाचनमा निर्वाचित हुनुभएका नगर प्रमुख, नगर उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु. यस भेग विशेष गरी बल्कु दक्षिणकाली छैमले सडक खण्ड र यहाँको सार्वजनिक यातायातमा विशेष ध्यान पुर्याउनु हुनेछ भन्ने मैले ध्यानाकर्षण पनि गराउन चाहन्छु. यसका अलावा जनताको दैनिक जीवन जनजीविकामा सुधारको पक्षमा अझ खुलेर लाग्ने प्रेरणा यसपटकको जितले मिलेकै छ र यसको अनुभूति यस क्षेत्रका समग्र जनताले गर्न पाउने आशा राखेका छौँ.
साथै यहाँहरुबाट समग्र सहकारी क्षेत्रको लागि सहकारी मैत्री वातावरण सृजना हुने गरी यो वर्ष यो 5 वर्ष निकै फलदायी हुने हिसाबले कार्य सम्पादन होस् भन्ने आशा राखेका छौं। अब म यो आर्थिक समीक्षा गर्न चाहन्छु र त्योभन्दा अगाडि संस्थाले विभिन्न सामाजिक संस्थाहरूसँग समन्वय गरी विभिन्न सामाजिक कार्यमा रक्तदान स्वास्थ्य शिविर खेलकुद सरसफाई वृक्षारोपण लगायतका कार्यमा आफूलाई सक्रिय रूपमा सहभागिता जनाउँदै आएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु र हाम्रो 77-78 मा सदस्य संख्या 1950 हुनुहुन्थ्यो भने अहिले 78-79 मा 2049 हुनुहुन्छ। शेयर पुँजी 77-78 मा 1,09,64,000 थियो भने हामीले 78-79 मा 1,14,62,900 रुपैयाँ शेयर पुँजी रहेको छ। त्यस्तै गरी बचत रकम 10,60,62,713 रुपैयाँ 67 पैसा थियो भने अहिले 12,52,20,020 रुपैयाँ 63 पैसा रहेको छ। त्यस्तै गरी ऋण लगानी 97,09,78,26,958 रुपैयाँ 50 पैसा थियो भने 78-79 सम्म आइपुग्दा 10,10,84,121 रुपैयाँ रहन गएको छ। त्यस्तै गरी नाफा 2077-78 मा 23,57,764 रुपैयाँ थियो भने अहिले 78-79 मा आएर हामी 55,49,835 रुपैयाँ मुनाफा हासिल गर्न सक्षम भएका छौं। अब हामी आगामी 78-79 मा 17% बोनस दिने गरी बचत तथा आम्दानी प्रयोजनको लागि निम्न थप क्रियाकलापहरूलाई हामी अगाडि बढाउने हाम्रो योजना रहेको छ, जसमा संस्थाले हाल गरिरहेको दैनिक क्रियाकलापलाई निरन्तरता प्रदान गर्ने थप बचत परिचालनको लागि बचत परिचालनलाई सक्रिय रूपमा थप सदस्यता लिन सर्वसाधारणको घर दैलोमा पुग्ने गरी परिचालन गर्ने कर्जा लगानीको विस्तारसँगै ब्याज र सावा असुलीमा प्रभावकारिता ल्याउन थप कर्मचारी तथा सञ्चालक समितिका सदस्यहरूलाई समेत परिचालन गरिनेछ। संस्थाको विश्वसनीयताको वृद्धि गर्न बचतकर्ता तथा ऋणीलाई सहकारी शिक्षा प्रदान गर्ने गरी सहकारी शिक्षा कार्यक्रम गर्ने संस्थाले प्रदान गरिआएको रेमिट सेवालाई थप चुस्त दुरुस्त र प्रभावकारी बनाई अन्य आम्दानीको स्रोतलाई वृद्धि गर्ने नयाँ सदस्यलाई सदस्यता लिने कार्यमा प्रोत्साहन गर्न छिटो छरिटो सेवा प्रवाह गर्ने संस्थाका कर्मचारीको क्षमता वृद्धिको लागि थप तालिम तथा अनुशिक्षण कार्यक्रममा सहभागी गराई उत्प्रेरित गराउने यस संस्थालाई निरन्तर रूपमा सहयोग गरी आजको अवस्थासम्म ल्याउन पुर्याउनु हुने हाम्रा आदरणीय शेयर सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। संस्थामा नियमित र ऐच्छिक बचत गर्नुहुने ऋणको सावा र ब्याज समयमा नै भुक्तानी गर्नुहुने सदस्यहरू ज्यूमा म हार्दिक नमन गर्दछु। साथै समयमा नै ऋणको सावा तथा ब्याज बुझाउन पनि अनुरोध गर्दछु। यस सहकारी संस्थाको उत्तरोत्तर प्रगति तथा समृद्धिको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थालाई बहुमूल्य सुझाव प्रदान गरी संस्थाको कार्यदक्षता तथा सेवा वृद्धि गर्न सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। संस्थाको उत्तरोत्तर प्रगतिमा लागु पर्नुहुने संस्थाको शेयर सदस्यहरू, सञ्चालक समितिका सदस्यहरू, लेखा समितिका सदस्यहरू, सल्लाहकार ज्यूहरू, सञ्चालक समितिका सदस्य ज्यूहरू, संस्थाको कर्तव्यनिष्ठ कर्मचारीहरूप्रति पनि म आभार प्रकट व्यक्त गर्दै भविष्यमा निरन्तर सुझाव र सहयोगको अपेक्षा राख्दछु। अन्तिममा 78-79 को लेखा परीक्षण प्रतिवेदनमा समावेश भएको आयव्यय विवरण वासला तथा नगद प्रवाह विवरण यसपछिको बन्द सत्रमा यहाँहरूबाट अनुमोदन गर्नु हुने नै छ भन्ने विश्वास लिएको छु। आजको यस गरिमामय सभामा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू, अतिथिज्यूहरू, आदरणीय शेयर धनी ज्यूहरू साथै यस कार्यक्रमलाई सफल पार्न उपस्थितका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय मित्र, जय सरकार। अब यस संस्थाको कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नका लागि कोषाध्यक्ष श्री दिनेश कुमार नगरकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म कोषाध्यक्ष दिनेश कुमार नगरकोटी हार्दिक स्वागत गर्दछु। विश्वव्यापी रूपमा त्रसित पारेको COVID-19 को कारण सहकारी विभागले जारी गरेको निर्देशन बमोजिम भौतिक रूपमा नजिक नरहेर 2 वर्ष अनलाइन मार्फत साधारण सभा गरे पश्चात यस वर्ष 11 वार्षिक साधारण सभा यसरी सबैमा खुल्ला रूपमा सभ्य र भव्य तरिकाले गर्न पाउँदा हामी धेरै हर्षित भएका छौँ। आदरणीय शेष सदस्य महानुभावहरू, अब म यस संस्थाको अब 2078-79 को आर्थिक कारोबारमा समिति तयार पारेको आर्थिक प्रतिवेदन यस सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सदस्यता संस्थाको वार्षिक कार्ययोजना अनुसार संस्थाको सदस्य वृद्धि भई यस वर्ष 2078-79 को अषाढ मसन्तसम्ममा 2,049 जना सदस्य जसमा महिला सदस्य 1,037 जना भएको जानकारी गराउँदछु। यसै गरी शेष पुँजीमा संस्थाको शेयर गत वर्ष 1,09,64,000
64,000 भएकोमा अब 78-79 असार बसन्तसम्म सेयर पुँजी प्रति सेयर किता 100 दरले 1,14,629 किता सेयर पुँजी बाबतको रकम जम्मा रु 1,14,62,900 रुपियाँ भएको जानकारी गराउँदछु। बचततर्फ संस्थाले आफ्नो कार्यक्षेत्रलाई सदस्यहरूको आवश्यकता र सुविधालाई ध्यानमा राखी संस्थाको विनियम र मापदण्ड आधारमा नि बचत नीति अनुरूप बचत सेवामा सञ्चालन गरेको बेहोरा जानकारी गराउँदछु। बचत निक्षेपमा अब 2077-78 10,60,62,713 रुपियाँ 67 पैसा भएकोमा हाल अब 2078-79 बचत निक्षेपतर्फ वृद्धि भई असार मसन्तसम्म जम्मा 12,52,20,020 रुपियाँ 63 पैसा भएको जानकारी गराउँदछु। त्यसै गरी कर्जातर्फ कर्जा ऋण लगानीमा संस्थाले बचतको आधारमा कर्जा लगानीलाई पनि व्यवस्थित गर्दै आएको छ। अब 2070-78 अन्तसम्म कर्जा लगानी 9,78,26,958 रुपियाँ 50 पैसा भएकोमा अब 2078-79 अन्तसम्म कर्जा लगानीमा वृद्धि गरी 10,10,84,100 रुपियाँ भएको जानकारी गराउँदछु। आम्दानीतर्फ गत वर्ष यस संस्थाले कर्जा लगानीको ब्याज नवीकरण गरी आम्दानी रु 1,34,52,177 रुपियाँ 50 पैसा भएकोमा अब 2078-79 आम्दानी वृद्धि गरी 1,84,74,744 रुपियाँ 92 पैसा भएको जानकारी गराउँदछु। त्यसै गरी खर्च आर्थिक वर्ष 2078-79 ब्याज खर्च प्रशासकीय खर्च राज खर्च र उल्लेख रूपमा कर्ज नोक्सानी व्यवस्था गरी जम्मा खर्च रु 1,64,23,479 रुपियाँ 91 पैसा भएको जानकारी गराउँदछु। यसै गरी सञ्चालक मुनाफा आर्थिक वर्ष 2077-78 सदस्यले गर्नुभएको कारोबारबाट संस्थाले आयकर व्यवस्थापछि सञ्चालक मुनाफा रु 23,57,764 रुपियाँ 77 पैसा भएकोमा आर्थिक वर्ष 2078-79 सञ्चालक मुनाफा वृद्धि हुन गई 55,49,835 रुपियाँ भएको जानकारी गराउँदछु। त्यसै गरी 8 नम्बरमा सम्पत्ति तथा दायित्वमा संस्थाको आम्दानी संस्थाको सम्पत्ति तथा दायित्व आर्थिक वर्ष 2070-78 12,30,43,179 रुपियाँ 24 पैसा भएकोमा हाल आर्थिक वर्ष 2078-79 वृद्धि गरी 14,68,63,911 रुपियाँ 26 पैसा भएको जानकारी गराउँदछु। हाम्रो संस्थाले 2079-80 लागि निम्न लक्ष्य लिएको छ। संस्थाको सदस्य 2,500 पुर्याउने लक्ष्य लिएको छ। सेयर पुँजीमा 1,25,00,000, त्यस्तै गरी बचत रकममा 14,00,000, ऋण लगानीमा 13,00,000 र आम्दानी 2,20,00,000 र सञ्चालक मुनाफा 63,85,000 पुर्याउने लक्ष्य लिएको छ। अन्तमा संस्थाले गर्ने आर्थिक कारोबारमा नभई हरेक क्रियाकलापमा यहाँको सक्रिय सहभागिता निरन्तर रूपमा अमूल्य साथ र सहयोग पाउने विश्वास गर्दै आज म यहाँबाट बिदा हुन्छु। जय धन्यवाद, जय मित्र, जय सहकारी। लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नका लागि यस संस्थाका लेखा समितिका सदस्य श्री दिलबहादुर नगरकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्वभरि महामारीको रूपमा फैलिएको COVID-19 असरले गर्दा विगत 2 वर्ष भौतिक रूपमा साधारण सभा गर्न नसके पनि सहकारी क्षेत्रमा हाल पनि सोको असर अझै पनि परेको छ। सहकारी क्षेत्रलाई सदस्यहरूको आर्थिक क्षमता अभिवृद्धि गरी सामाजिक सांस्कृतिक रूपमा सचेत र सक्षम बनाउनु यस संस्थाको उद्देश्य हो। सो उद्देश्य प्राप्तिका लागि सञ्चालक समितिले एन नियम अनुसार निर्णयहरू गरेको र निर्णयअनुसार व्यवस्थापनले कार्य सम्पन्न गरेको छ छैन भनी सुपरिवेक्षण गर्न दिनुभएको जिम्मेवारी र दायित्वलाई बोध गरी दैनिक कार्य नीति नियम कार्यान्वयन भौतिक सम्पत्ति ऋण बचत फाइल निर्णय पुस्तिका लगायतको सुपरिवेक्षण गरी सञ्चालक समिति र व्यवस्थापनलाई आफ्नो राय सल्लाह सुझाव मौखिक र लिखित
निम्न अनुसार रहेको यस गरिमा मय साधन सभामा जानकारी गराउँदछु। नम्बर 1 अघिल्लो साधारण सभाको निर्णयहरू सबै कार्यान्वयन भएको पाइयो। नम्बर 2 संस्थाले बचत र कर्जामा दिएको ब्याजको फरक 6% भएको पाइयो। नम्बर 3 आर्थिक वर्ष 2078-79 मा संस्थाको समिति तथा उपसमितिको बैठक निम्नलिखित बसेको पाइयो। क संचालक समितिको बैठक 14 बसेको पाइयो। सबै निर्णय कार्यान्वयन भएको पाइयो। ख लेखा समितिको बैठक 4 बसियो। ग ऋण उपसमितिको बैठक 13 बसि संस्थाको ऋण नीतिलाई आत्मसात गरी ऋण लगानी गरिएको पाइयो। नम्बर 4 यस संस्थाले सदस्यहरूलाई बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सेवा दिइरहेको पाइयो। नम्बर 5 सहकारी विभागबाट जारी गरेका मापदण्ड पालना गरिएको पाइयो। नगरपालिकाबाट जारी गरेका सूचनाको तत्काल रूपमा कार्य गरी विवरणहरू बुझाएको पाइयो। नम्बर 6 ऋण लगानी गर्दा ऋण व्यवस्थापन नीति र नियमलाई पालना गरी ऋण लगानी गरेको पाइयो। ऋण प्रवाह गर्दा बचत तथा ऋण नीति बमोजिम हितो सुरक्षण लिएर मात्र ऋण प्रवाह गरेको पाइयो। नम्बर 7 ऋण लगेका ऋणीहरूले आफ्नो कर्जा कुन प्रयोजनको लागि खर्च भएको छ सोको नियमित अनुगमनको व्यवस्था गरी ऋण दुरुपयोग हुनबाट रोक्नुपर्ने देखिन्छ। नम्बर 8 समयअनुकूल रूपमा संस्थालाई प्रविधि मैत्री रूपमा एसएमएस लगायत सफ्टवेयरको व्यवस्था गरेको पाइयो। नम्बर 9 कर्मचारीलाई श्रम एन बमोजिम तलब सञ्चय कोषको व्यवस्था गरेको पाइयो। नम्बर 10 कर्मचारीको सदस्य सङ्ख्या र सेयर पुँजीमा वृद्धि भएको देखिन्छ। नम्बर 11 सहकारी लगायत अतिरिक्त सामाजिक क्रियाकलापमा समेत सदस्यहरू सहभागी भएको पाइयो। नम्बर 12 संस्थाबाट ऋण लगानी भई ऋण असुल भइ नसकेका ऋणीको सम्बन्धमा सुरक्षण बापतको धितो निलामी प्रक्रिया अघि बढाउन जोड दिनुपर्ने देखिन्छ। नम्बर 13 संस्थाको बचत वृद्धि दरभन्दा सेयर रकम वृद्धि दर कम भएकोले सेयर र बचतको अनुपात मापदण्ड अनुसार कायम गर्न कार्य समितिलाई निर्देशन गर्दछु। धन्यवाद। जय सहकारी। यस कार्यक्रमको प्रमुख अतिथिज्यू श्री राजेन्द्र कुमार केसीज्यूको अलिकति समय व्यस्तताको कारण उहाँ अलिकति अगाडि नै निस्कनु पर्ने भएकोले म उहाँलाई आफ्नो शुभकामना मन्तव्य दिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम त मलाई तपाईँहरूको बिचमा आज 11 वार्षिक सभामा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर तपाईँहरूको बिचमा एकाकार गर्ने मौका उपलब्ध गराइदिनु भएकोमा म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न चुनावमा फेरि पनि 3rd यो क्षेत्रबाट 10 नम्बर क्षेत्रबाट अभूतपूर्व एउटा एकताका साथ मलाई विजय गराइदिनु भएकोमा म सबै आदरणीय मतदाताहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमै अब यो सहकारीका सम्बन्धमा मैले धेरै लामो प्रवचनको तिथि आवश्यक छ जस्तो लाग्दैन। 11 भयो तपाईँहरू सहकारीमा आबद्ध हुनुभएको र त्यसमा पनि 2049 सदस्य सङ्ख्यामध्ये 1037 त महिला हुनुहुँदैछ र 1012 चाहिँ पुरुष हुनुहुँदैछ। यसले के प्रश्न गर्छ भने महिला दिदीबहिनीहरूबाट सहकारीका मार्फतबाट आर्थिक उपार्जन गर्ने, आर्थिक समृद्ध प्राप्त गर्ने र आर्थिक क्रियाकलापमा तपाईँहरू सहभागी हुने काममा तपाईँहरू लाग्नु भएको रहेछ र तपाईँहरूले यो 11 यो सहकारीको सदस्य भएर के काम के फाइदा भयो के बेफाइदा भयो तपाईँहरूले त्यो अनुभूति गर्नुभएको होला। तर मैले भन्नुपर्दा सहकारी केवल पैसा डिपोजिट गर्ने
र आवश्यक परेको बेलामा पैसा चाहिँ निकाल्ने मात्रै सहकारीको काम हैन। यो सहकारी भन्ने शब्द सहकार्य हो। यसले एक आपसको एकता, सद्भाव, सदा सहायता र सह अस्तित्वमा काम गर्ने एउटा थलोको रूपमा यसलाई लिइन्छ। र पटक पटक यो जुन अहिले यहाँ प्रतिवेदनमा पनि भनिएको रहेछ, यो पाटोको कुरा तपाईँले निकाल्नु भएको छ। वास्तवमा 10 वर्ष भयो राजन केसी 9 वर्ष भयो सांसद भएको, एउटा बाटो पनि बनाएर अहिले एउटा बाटो चाहिँ टालेको भनेर पनि सामाजिक सञ्जालमा मैले चाहिँ पाएँ। तर वास्तवमा के भएको भन्ने भन्नुहुन्छ भने, म सांसद हुनुभन्दा पहिला यो ओटासिल प्रविधिको या पिच चाहिँ को टेन्डर भएको रहेछ। यो ओटासिल प्रविधि भनेको त्यो चाहिँ अलकत्तामा पिच छर्ने र पढाउँदैछ भत्किँदैछ, तपाईँले देख्नुभयो यहाँ धेरै वर्षदेखि सडक पनि बनिरहेछ, त्यसको पेमेन्ट पनि गरेको छैन, फेरि सडक भत्किसक्यो। र अहिले हामीले यसलाई आसपास कम्प्लिट भन्छौँ, यो अहिले चाहिँ डौडासम्म यो कीर्तिपुरको बोर्डरसम्म हामीले गरेका छौँ। आगामी उसमा 12 करोड रुपियाँ मैले छुटाएको छु। यो 12 करोड रुपियाँले दक्षिणकालीसम्म जसरी डौडाको पिच भयो त्यो पिच चाहिँ आगामी दिनमा हुनेछ भनेर म तपाईँलाई प्रतिबद्धता जाहेर गर्न पनि चाहन्छु। र यो बाटोकोले गर्दाखेरि यहाँका तमाम चाहिँ धुलो खानु परेको छ, वास्तवमा चाहिँ असर परेको छ। मलाई लाग्छ यो बाटो आगामी दिनमा एउटा राम्रो चिज हुनेछ। र बाटोले मात्रै होइन, अब घर घरमा हामीले चाहिँ एउटा होमस्टेका मार्फतबाट यो टुरिस्टहरूको मार्फतबाट यहाँको जीवन स्तर उठ्नुपर्नेछ। र सहकारीले पनि त्यतातिर लगानी गरौँ। अहिले सार्वजनिक यातायातको पनि तपाईँहरूको कुरा चलेको छ, हुनसक्छ भने एउटा सार्वजनिक यातायात तपाईँहरूको सहकारीले पनि लगानी गरेर एउटा सहकारीकै मार्फतबाट संसारमा प्लेन किनेका छन्, संसारमा चाहिँ रेल किनेका छन्, संसारमा बसहरू किनेका छन्, संसारमा ठुल्ठुला होटलहरू बनाएको छन् भने तपाईँहरूले सार्वजनिक यातायात पनि तपाईँले अब लगानी गरेर यही सहकारीले कहीँ बाफर या ड्राइभर पनि हुनुहोला या व्यवस्थापक पनि हुनुहोला, सहकारीले 2-4 गाडी लगानी गरेर यो चाहिँ गल्डाबाट अथवा हामी चाहिँ पावर हाउसबाट एउटा हामीले चलाउन सक्यौँ भने पनि राम्रो हुन्छ। होइन तपाईँहरूको इन्ट्रेस्ट छैन भने सार्वजनिक यातायातमा लाग्ने साथीहरूसँग पनि मैले कुरा गरेको छु, भर्खर पनि हाम्रो वडा अध्यक्षसँग पनि मैले कुरा गरेको छु। यो बाटो पनि राम्रो हुन्छ र आउँदा दिनमा चाहिँ सार्वजनिक यातायातको सुविधा पनि का लागि मैले ठोस काम गर्नेछु भन्ने तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस कारण म पुरै एकपटक तपाईँहरूले 5 वर्षको लागि मलाई र प्रदेशमा हाम्रो पुकार पहाडलाई धमक जिताएर फेरि 5 वर्ष तपाईँहरूको सेवा गर्ने जुन मौका दिनुभएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अहिले जुन चाहिँ चित्र सहकारीले जुन चाहिँ 2000 भन्दा बढी आफ्नो सदस्य संख्या बढाउँदै 14 करोड भन्दा बढीको कारोबार गर्दै यहाँको चाहिँ सदस्यहरूको जीवन स्तर उठाउनुको लागि महत्त्वपूर्ण जुन भूमिका खेलेको छ, आगामी दिनहरूमा थप अझ यहाँको आफ्नो सेयरधारीहरूको जीवन स्तर उठाउनुको लागि महत्त्वपूर्ण भूमिका खेल्न सकोस्, यही शुभकामना दिँदै बिदा लिन्छु। धन्यवाद जय। अब यस कार्यक्रममा एउटा बिचमा सम्मान कार्यक्रम रहेको छ, जुन कार्यक्रम चाहिँ यस मित्र नारी रहेको छ। यो मित्र नारी चाहिँ यस मित्र बचत तथा ऋण सहकारी संस्थाको एउटा उपसमिति हो। यो संस्थाद्वारा सृजित एउटा महिलाको समूह हो। यो समूहमा चाहिँ विभिन्न क्षेत्रमा रहेका, विभिन्न पेसामा रहेका दिदीबहिनीहरू आबद्ध भएर यो संस्थालाई हामीले अगाडि बढाइरहेका छौँ। महिलाका स्वास्थ्य, शिक्षा तथा महिला सशक्तिकरणका पाटालाई अलि अग्रसर रूपमा अगाडि बढाउने उद्देश्यका साथ यस संस्थाले मित्र नारी भन्ने एउटा समूह स्थापना गरेको छ, जो लगभग 3 वर्ष यतादेखि आफ्नो कार्य गर्दै आएको छ। यस संस्थाले चाहिँ महिलाहरूको स्वास्थ्य, शिक्षा तथा महिला सशक्तिकरणका पाटा सामाजिक कार्यमा अग्रसर भएर काम गर्दै आएको छ। र पछिल्ला दिनहरूमा पनि यस संस्थाले, यस समूहले महिलाका स्वास्थ्य शिविरहरू लगायत ल्याएर सम्पूर्ण धेरै महिला दिदीबहिनीहरूलाई लाभान्वित तुल्याउँदै आएको छ। अब आगामी दिनहरूमा पनि यो समूहले यस्तै विभिन्न नयाँ नौला कामहरू गरेर सामाजिक रूपमा होस् या महिलाका प्रत्येक क्षेत्रमा पाटामा काम गरेर अगाडि बढ्ने एउटा सोच बनाएको छ। यस क्षेत्र, यो समूहलाई चाहिँ हामीले 3 क्षेत्रमा गरी विभाजन गरी सञ्चालन गर्दै आएका छौँ। ती क्षेत्रहरू पोषण, खरे तथा चाल्नाखेल रहेको छ। यो चाल्नाखेल 3 क्षेत्रमा विभाजन गरी कार्य गर्दै आउँदा आजका दिनसम्म यो समूहका सम्पूर्ण दिदीबहिनीहरूले हामीलाई सक्दो सल्लाह, सुझाव र आफ्नो तन मन धनदेखि नै सहयोग गरी
हामीलाई अगाडि बढ्न एकदम प्रेरित गरिराख्नु भएको छ। यस समूहबाट पनि हामीहरूले विभिन्न क्षेत्रमा काम गर्दै आएको भएर यो समूहलाई चाहिँ यस मित्र बचत तथा ऋण सहकारी संस्थाले सम्मान गर्ने एउटा आयोजना गरेको छ, सम्मान गर्ने काम कार्य गर्न लागेको छ। यस समूहका लागि सम्पूर्ण क्षेत्रका दिदीबहिनीहरू एक आपसमा हामीलाई सक्दो सहयोग गरी अगाडि बढ्दै आएको खण्डमा पनि केही रूपमा अलिक एक्टिभ भएर लाग्ने समूहलाई चाहिँ सम्मान गर्ने सोच जुन लिनुभएको छ यो धेरै नै राम्रो सोच छ र हाम्रो दिदीबहिनीको समूहलाई पनि अगाडि बढाउनलाई एकदमै प्रेरित गर्छ भन्ने मैले आशा पनि राखेको छु। र यो समूह रहेको छ मित्र नारी चालना खेल समूह रहेको छ, जुन समूहलाई चाहिँ सम्मान आज गर्ने कार्य रहेको छ। मित्र नारी चालना खेल समूहलाई सम्मान लिन हुनका लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जुन सम्मानको लागि आज हुनुभएको प्रमुख अतिथिज्यू प्रतिनिधि सभा सदस्य श्री राजेन्द्र कुमार केसीज्यूलाई तथा यस संस्थाको अध्यक्ष श्री सन्तोष छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य दिन हुनका लागि हाम्रो यस मित्र बचत तथा ऋण सहकारी संस्थाको सदस्य श्री अर्चना थापा कार्कीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यो भएकोमा धेरै खुसी र हर्षित भएकी छु। आयोजक संस्था मित्रको टिमलाई मुरी मुरी धन्यवाद दिन्छु। आजको यस कार्यक्रममा भन्नुपर्दा यस मित्रमा धेरै नै राम्रो सुविधाहरू भएको छ। मैले पनि यस मित्र फाइनेन्सबाट धेरै नै सुविधा लिएको छु। आगामी दिनहरूमा पनि यस मित्रले यस्तै गरी सुविधाहरू दिँदै जाओस्। आदरणीय मानवहरू म के भन्छु भने हजुरहरूलाई कमाउन मात्र ठुलो कुरा होइन, जोगाउन पनि ठुलो कुरा हो। हामीहरूले जति कमाउँछौँ नि त्यति नै कमाएको 10% हामीले बचाउन सक्यो भने हाम्रो भविष्य उज्जवल हुन्छ। त्यसैले आजैबाट म के भन्छु भने हजुरहरूलाई हामीहरूले जे जति हामीले यस मित्र फाइनेन्समा सेभिङ गरेको छौँ अब पनि धेरै नै आदरणीय मित्रहरूले सेभिङ गर्नुहोला र आफ्नो भविष्य उज्जवल पार्नुहोला। मलाई त यो फाइनेन्सले धेरै नै सुविधा दिएको छ। मलाई म सम्झिन्छु कि लकडाउनमा मलाई धेरै नै अप्ठ्यारो भएको थियो, त्यति बेला यस मित्र फाइनेन्सले मलाई धेरै नै सुविधा प्रदान गरेर धेरै नै सहयोग गरेको थियो। त्यसैले हामीहरूले सम्पूर्ण आदरणीय मानभाव मित्रहरूलाई म के भन्छु भने मित्र भनेकै जोडिनु हो। त्यसैले हजुरहरू सम्पूर्ण यदि यस संस्थामा जोडिनु भएको छैन भने पनि आजैबाट भोलि नै जोडिनु भन्दै मेरा भनेर यहीँ अन्त्य गर्दै हस्त नमस्कार, जय सकारी। नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूलाई टोकन अफ लभ प्रदान गर्ने कार्यक्रम रहेको छ। टोकन अफ लभ प्रदान गरिदिनु हुनका लागि म आजका प्रदेश सभा सदस्य श्री पुकार महाजनज्यू र यस संस्थाका अध्यक्ष श्री सन्तोष छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूको विभिन्न समूहहरू जस्तो स्तर उन्नतिका लागि विभिन्न ग्रुपहरू बनाउनु भएको रहेछ। त्यसमा चाहिँ मित्र ग्रुपमा आबद्ध गरेर सम्पूर्ण त्यो स्तर उन्नतिको लागि उहाँहरूले धेरै राम्रो कार्यहरू गर्नुभएको रहेछ। यो कार्यहरू अझ बढ्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु। र
र आगामी दिनहरुमा अझ उहाँहरुको स्तर उन्नति होस् प्रगति उन्नति अझ हुँदै जाओस् भन्ने विशेष शुभकामनाका साथ म आफ्नो छोटो मन्तव्य शुभकामना मन्तव्य यही व्यक्त गर्दछु धन्यवाद जय मित्र जय सरकार यसैगरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म नमुना महिला बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष श्री पार्वती लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु आज यस संस्थाको सदस्य ज्यूहरूले जस्तै 10 करोडबाट 12 करोड हुनु भनेको पनि विश्वास गर्नु नै हो संस्थालाई प्रगति हुँदै गएको एकदम सदस्यहरूको राम्रो बचत र ऋणको चाहिँ ऋण जसले लिनुभयो उहाँहरूले चाहिँ संस्थामा फिर्ता गर्नु संस्थाको प्रगति हुनु हो भन्दै यस संस्थाको अझै धेरै उत्तरोत्तर प्रगति होस् भन्दै यस मञ्चमा मलाई पनि केही शब्द बोल्न दिनु भएकोमा अब खासै त्यस्तो कुराहरू त केही हुँदैन हाम्रो जे हुन्छ प्रगति विवरणमा हामीले सुन्ने हो देख्ने हो त्यही कारणले अब आगामी साधारण सभा हुँदाखेरि पनि उहाँले लिनुभएको लक्ष्यहरू पुरा होस् भन्ने अग्रिम शुभकामना दिँदै हामी सहकारीहरू एक आपसमा सहकारी आन्तरिक रूपमा चाहिँ हामीले जुनसुकै कुराहरू पनि एकै ठाउँमा किनभने यस सहकारी संस्थामा यस एक नम्बर वडा दक्षिणकाली एक नम्बर वडामा 9 सहकारी भइसकेको छ त्यसमा हामीले सहकार्य गर्नुपर्ने हुन्छ आन्तरिक रूपमा सहकारीहरूको कुराहरू एकदम जुन कुरो हामीले अहिले बचत गर्ने कुरामा समस्या परेको छैन तर ऋण उठाउने कुरामा ऋण दिने कुरामा चाहिँ एकदम हामीले आन्तरिक कुराहरू चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ सहकारी सहकारी बिच यसमा म दिएको साधारण सभामा पनि आएको थिएँ उहाँको सञ्चालक समितिहरूको कुरा पनि हामी चाहिँ एकदम सहकारी सहकारी भित्र मिलेर हामीले केही गर्नुपर्छ यो सहकार्य गरेनौँ भने चाहिँ हाम्रो सहकारी एकलाई हिँड्यौँ भने चाहिँ हाम्रो चाहिँ केही दुर्घटना हुनसक्छ तर हामीले यस्तो जुन ऋणको कुराहरूमा चाहिँ हामीले एक आपसमा मिल्नुपर्छ र बुझ्नुपर्छ र जो कालो सूचीमा परेको छ त्यस्तो सदस्यहरूलाई चिन्न सक्नु पर्यो सहकारीहरूले भन्दै आगामी दिनहरूमा हामी छिट्टै नै सहकारी सहकारी बिच समन्वय गरेर कुनै पनि कुराहरूको सोलुसन निकाल्ने कुरामा म प्रस्ताव पनि राख्छु र मान्नु पनि हुन्छ हाम्रो सन्तोष भाइले र यही कुरा भन्दै अब आजको यस सहकारी संस्थाको तपाईँहरू उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई पनि एकदम उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिँदै म बिदा हुन चाहन्छु हस्त धन्यवाद जय सहकारी म यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री रामकुमार नगरकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु आजको यस 11 साधारण सभासम्म आइपुग्दाखेरि मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले बचत तथा ऋणको कारोबार मात्रै नगरिकन विभिन्न सामाजिक सेवाहरू र जनताको आर्थिक स्तर र जीवनस्तर उकास्नको निम्ति धेरै कार्यहरू गर्दै आइरहेको छ यसले खेलकुदमा पनि सहभागिता जनाएको छ सहकार्य गरेको छ खेलकुदको सहकार्यमा अस्ति भर्खर फुटबलमा सहकार्य त्यस्तै गरिब तथा विपन्न कोही त्यस्तालाई सकेसम्मको गर्न सक्नेसम्मको आर्थिक सहयोग लगायत एउटा टिमबाट संस्थाबाट मात्रै सबै नगरिकन एउटा टिमबाट मिलेर चाहिँ विभिन्न सामाजिक सेवाका कार्यहरू गर्दै आइरहेको छ त्यस्तै गरी यसले जुन चम्पादेवी मन्दिरमा एउटा साउन्डको बन्दोबस्त पनि गरेको थियो विभिन्न स्वास्थ्य शिविरका कार्यक्रमहरू र आफूलाई समाजमा अब्बल रूपमा सामाजिक कार्य गर्न संस्थाको दायित्व हो हाम्रो दायित्व हो भनेर निरन्तर लागिपरेको छ यसको निम्ति यस मित्र बचत तथा ऋण सहकारी संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथै टिम मेम्बर साथीहरूलाई सबै टिम मेम्बर साथीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दछु उहाँहरूको सामाजिक कार्य अझ अति गति रूपमा अगाडि बढोस् र तपाईँहरूले पनि अब जुन देशको परिस्थिति आर्थिक परिस्थिति हेर्दाखेरि जुन साउन्डको अवस्थामा चाहिँ विभिन्न सहकारीहरूमा विश्वास नभएर जनताले काठमाडौँतिरका विशेष धेरै सहकारीहरूमा विभिन्न किसिमका समस्याहरू सिर्जना भयो तर हाम्रो यस
दक्षिण क्षेत्रमा भने त्यस्ता आर्थिक स्तरका कुराहरुमा सहकारीमा त्यस्तो सुन्न परेन पनि र जनताले यहाँ स्थानीय जो संस्थाहरु छन् र ती पदाधिकारीहरु छन् उहाँहरुलाई विश्वास गरेर जुन एउटा माया भरोसा प्रकट गर्नुभयो र यसरी नै माया भरोसा प्रकट गर्नाले नै संस्था र सहकारी बीच सदस्य सहकारी सदस्यहरु बीच जुन आत्मीयता छ त्यो आत्मीयताले नै संस्थाले अगाडि बढाउँछ सहकारी सदस्यहरुलाई पनि शेयर सदस्यहरुलाई पनि अझ आत्मनिर्भर बनाउन मद्दत गर्दछ र यसैगरी हाम्रा नवजन निर्वाचित पदाधिकारी नवजन निर्वाचित नेताजीहरु हुनुहुन्छ पदाधिकारीहरु हुनुहुन्छ उहाँहरुलाई सहकारी मैत्री वातावरण बनाउन यस ओडामा र यस क्षेत्रमै सहकारी मैत्री वातावरण बनाउन पहल गर्नु हुन हार्दिक अनुरोध गर्दछु या नौ अघि भन्नुभयो हाम्रो पूर्व या अध्यक्ष ज्यूले नौवटा सहकारीहरु छन् त्यो नौवटा सहकारीहरु बीच चाहिँ एउटा सहकारी मैत्री वातावरण चाहिँ ओडाबाट वा हामी आफैबाट चाहिँ हुन सकेको खण्डमा सहकारीहरुलाई अझ माथि पुर्याउनको निम्ति सदस्यहरुलाई माथि पुर्याउनको निम्ति हामी तत्पर रहन्छौं एउटै सदस्यले विभिन्न सहकारीमा बसेर ऋण लिने धेरै सहकारीमा बसेर ऋण लिने र ऋणको कारणले गर्दाखेरि त्यो सदस्य पनि तल पर्ने र हामी सहकारीहरु पनि तल पर्ने अवस्था देखिएको धेरै देखिएको छ त्यस्ता कालो सूचीमा परेका सदस्यहरुलाई उहाँहरुको गोप्यता भङ्ग नहुने किसिमले चाहिँ अन्तर सहकारी सञ्जाल बनाउन वडा नम्बर 1 मा अत्यन्त जरुरी भइसकेको छ र यसको पहल वडा कार्यालयबाट गरे पनि फरक पर्दैन किनभने यहाँकै जनताको समस्याको केही गरी भोलि पीडा भयो भने उहाँहरु वडा कार्यालयमै जानुहुन्छ भन्नुहुन्छ वडा कार्यालय पनि यो किसिमको उहाँहरुको गोप्यता भङ्ग नहुने गरी अन्तर सहकारी समन्वय समिति गठन गर्दा अति नै उत्तम हुन्छ र यसैगरी जुन मित्र बचत तथा ऋण सहकारी संस्थाले जुन आर्थिक कारोबारको सिलसिलामा यसरी 15 करोडसम्म जुन पुर्याउन सफल भएको छ र अझ निरन्तर रूपमा सदस्यहरूको हितलाई सदस्यहरूलाई उत्प्रेरित बनाई उहाँहरूलाई चाहिँ उचित परियोजनामा ऋण लगानी गरी उहाँहरूलाई साथ र सहयोग दिँदै अझ माथि पुगोस् यही नै सफलताको यही नै शुभकामना दिन चाहन्छु हस् धन्यवाद जय सहकारी शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म कीर्तिपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री पृथ्वीमान बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु मै यो साधारण सभा भन्ने कुरो जुन संस्थाको एउटा यो विशेष अवसर पनि हो र वर्ष दिनभरि नै सञ्चालन भइरहेको संस्थाका आर्थिक गतिविधिहरू र हामीले थोरै थोरै रकमहरू सञ्चित गरेर र एउटा अर्थोपार्जन साथै यो आपसी साथ सहयोग र समन्वयलाई कायम गर्न समान उद्देश्य लिएर अगाडि बढ्ने उद्देश्यले पेरिस भई संस्था गठित भएको हुन्छ र यो यही उद्देश्य पूर्तिको लागि हामीले जसरी संस्थाप्रति विश्वास गरेर अगाडि बढिरहने क्रममा संस्थामा के कस्तो गतिविधि भइरहेको छ संस्थाको वस्तुस्थिति के छ भनेर यो जान्ने बुझ्ने मौका पनि हो र यो अवसरलाई जुन हामीले संस्थामा आफ्नो पुँजी लगानी गर्ने मात्र होइन यसको विषयमा चाहिँ हामीले निगरानी पनि राख्नुपर्ने हुन्छ र यो नै एउटा त्यस्तो अवसर हो जस्तो कि हामीले रोपेको जुन यो बिरुवा यो कतिको चाहिँ यसलाई मलजल पुगेको छ कि छैन भनेर चाहिँ यो संस्थाको विषयमा चाहिँ आफ्नो जिज्ञासा राख्ने आफ्नो मनमा लागेका कुराहरू राख्ने पनि यो एउटा सुअवसर हो र सहकारी भन्ने बित्तिकै टिमवर्कको पनि कुरा आउँछ र टिमवर्कमा जहिले पनि जसरी हामी एकल प्रयासले सम्भव नहुने कुरा टिमवर्कले त्यो सार्थक पार्छ जस्तो टिमवर्कमै पर्ने गर्दछ कि जस्तो कोलाबोरेसन कोअपरेसन क्रिएटिभिटी एन्ड क्ल्यारिटी भन्ने शब्द यी शब्दहरू चाहिँ टिमवर्क अन्तर्गत पर्दछन् र यसलाई नै समेटेर हामी अगाडि बढ्नु पर्दछ र हामीले आफ्नो उद्देश्य पूर्तिको लागि यो चाहिँ एकदमै अपरिहार्य चिज पनि हो र जहाँसम्म सहकारीको कुरा छ सहकारीले हाम्रो स्थानीय स्तरमा चाहिँ हामीलाई आर्थिक टेवा पुर्याउने कार्य त्यो छँदैछ र हामीले नै लगानी गरेको पैसा हामीलाई गाह्रो साह्रो अप्ठ्यारो रूपमा यो काम आउने पनि हो र यसले हाम्रो चाहिँ अर्थ उपार्जनका लागि भनौँ साथै हाम्रो व्यावसायिक उद्देश्य पुरा गर्नको लागि त्यसै गरी जुन रोजगारीको पनि धेरै हदसम्म यसले रोजगारीको पनि समस्या समाधान गर्नलाई मद्दत पुगिरहेको हुन्छ र
त्यसैले यसरी आज संस्थाको 11 औं वार्षिक साधारण सभाको यो विशेष अवसर पनि हो र संस्थालाई विश्वास गरेर संस्थालाई माया गरेर अगाडि बढिरहनु भएको छ सामूहिक प्रयासले धेरै कामहरू सम्पन्न भएका उदाहरणहरू पनि प्रस्तुत भएका छ भइरहेको छ त आजको यस अवसरमा संस्थामा चाहिँ हामीले जुन धेरै कुराहरू ऋण लगानीका कुराहरू देखि लिएर धेरै कुराहरूमा पनि हामीले चाहिँ सजग रहनु पर्ने हुन्छ र यी कुराहरू संस्था रनिङ गर्ने क्रममा हामीले यसका थुप्रै यसमा अवसर तथा चुनौतीहरू रहेका हुन्छन् र अवसरहरूलाई बढाउँदै लाने र चुनौतीहरूको सामना गर्दै यसमा भएका समस्याहरूलाई चाहिँ मिनिमाइज गर्दै लानु पनि यो अपरिहार्य चिज हो र कृतिपुर नगरपालिका जसरी सहकारीकै विषयमा पनि हामीले वडागत रूपमा हामीले जति पनि सञ्चालनमा रहेका सहकारीहरूलाई चाहिँ एउटा चाहिँ छात्र सङ्गठनको रूपमा विस्तार गर्दै लान सक्यौँ भने अझ यसमा सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई साझा समस्याहरूलाई समाधान गर्न अझ टेबल पुग्छ कि भन्ने हामीले त्यो लिएका छौँ र आशा छ यसरी मित्र सहकारी संस्थाले अबका दिनहरूमा यी सहकारीका अवसरहरूलाई बढाउँदै चुनौतीहरूलाई को सामना गर्दै र यसमा धेरैभन्दा धेरै अवसरहरूलाई सिर्जना गर्न सकोस् भन्ने पनि शुभकामना दिन चाहन्छु र यति भन्दै आजको यस विशेष सभालाई सम्बोधन गर्ने अवसर दिनुभएकोमा म मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र संस्थाको उन्नति प्रगति हुँदै जाओस् संस्थामा अझ बढी सदस्य सङ्ख्या बढ्दै जाओस् कारोबार बढ्दै जाओस् र सबैले यसको लाभ लिने सु अवसर अझ बढ्दै जाओस् भन्ने उत्तरोत्तर प्रगति होस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु हस् नमस्कार जय सहकारी यसरी नै शुभकामना मन्तव्य दिनुहुनका लागि म आजका विशेष अतिथि नवनिर्वाचित प्रदेश सभा सदस्य श्री पुकार महाजनज्यूलाई हार्दिक अनुरोध गर्दछु मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ साँच्चै मित्र जस्तो छ र आगामी दिन यो मित्रकै रूपमा अगाडि बढ्ने मैले विश्वास लिएको छु आज यसको सङ्ख्या 2049 सदस्य सङ्ख्या रहेको यो मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडको जुन सदस्यहरूको आँकडा छ सङ्ख्या छ र यसको सेयर छ करिब करिब 1.14 करोडको सेयर छ त्यो हिसाब हेर्दाखेरि त्यो आँकडा हेर्दाखेरि साँच्चै मित्र जस्तै हो र यसले आगामी दिन आफ्नो सेयर धनी सदस्यहरूलाई मित्रवत रूपमा अगाडि बढाउन सक्नेछ भन्ने मैले विश्वास दिएको छु र यो सहकारी संस्था मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड र यसले तपाईँहरूलाई थाहा छ हिजो कोरोनाका कारणले थिलथिलिएको अर्थव्यवस्थामा धेरै देशमा अर्थतन्त्र धराशायी भए र नेपालमा पनि करिब करिब अप्ठ्यारो स्थिति सिर्जना भइसकेको अवस्था थियो त्यसको त्यो अवस्थामा पनि हाम्रो मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ आफ्नो सुचारु ढङ्गले अगाडि बढ्न सफल भएको मैले महसुस गरेको छु अहिले पनि हामी बिचको आर्थिक चलायमान भएको छैन र यो बिचमा पनि यसले 1.84 करोड रुपियाँको ट्रान्जेक्सन गर्न सफल भएको छ जसमा 2.5 लाख रुपियाँ आफ्नो आमदानी गर्न सफल भएको छ त्यो नै सफलता हो कति सहकारी संस्थाहरू अहिले पूर्वक्ताज्यूले भनिसक्नु भएको छ कति त भाग्नु परेको अवस्था पनि आयो यो कोरोनाको कारणले गर्दाखेरि थिलथिलेको आर्थिक अर्थतन्त्रले गर्दाखेरि धेरै सहकारीहरू अस्तव्यस्त भए कति सहकारी अहिलेसम्म घाटा बेहोरेको अवस्था छ त यो बिचमा पनि मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ जुन किसिमले 2.5 लाख रुपियाँ नाफामा गएको छ त्यसकारण पनि मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभलाई हामी विश्वास गर्न सक्छौँ र विश्वास गर्ने वातावरण बनेको छ र आगामी दिन यो सहकारी पूर्ण रूपमा अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु यो मित्र सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ आगामी दिन यसले इच्छाको मार्गसम्म पुग्नको लागि
इच्छाको व्यक्तिसम्म बिन्दुसम्म पुग्नको लागि अझ अलिकति बढी मेहनत गरेर आर्थिक उन्नति गर्न एउटा उत्पादन क्षेत्रमा लगान गर्नुपर्छ भन्ने मलाई लाग्छ र अन्तमा म यहाँहरुको उत्तरोत्तरको प्रगतिको कामना गर्दै आगामी दिन यो मित्र सेविकान कोअपरेटिभ लिमिटेड साच्चै अर्थमा अझ अगाडि बढ्न सकौ भन्ने शुभकामना दिदै बिदा माग्न चाहन्छु धन्यवाद जय नेपाल जय देशी हामीको मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म यस संस्थाका अध्यक्ष श्री सन्तोष छेत्री ज्यूलाई हार्दिक अनुरोध गर्दछु हाम्रो विशेष अतिथि प्रदेश सभा सदस्य श्री पुकार महर्जन ज्यूलाई आफ्नो टोकन अफ लभ लिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद लगभग आजको यस 11 वार्षिक साधारण सभाको कार्यक्रम लगभग हामी अन्त्यमा आइपुगेका छौ त्यसैले आजको यस वार्षिक 11 वार्षिक साधारण सभाको कार्यक्रमलाई समापन गर्दिन हुनका लागि म आजका सभा अध्यक्ष ज्यू श्री सन्तोष छेत्री ज्यूलाई हार्दिक अनुरोध गर्दछु भन्दै आजको कार्यक्रम सञ्चालिका म अनुराधा श्रेष्ठ यहाँहरुमा ओझेल हुन चाहन्छु धन्यवाद नमस्ते कुनै छोटि यहाँहरु सम्पूर्ण उपस्थित महानुभावहरुलाई राम्रो विशेष धन्यवाद अनुराधा श्रेष्ठ ज्यूलाई उहाँले निकै राम्रोसँग आजको यो कार्यक्रमलाई होस्ट गर्नुभयो मित्र नारीकी संयोजक अनुराधा श्रेष्ठ एकदमै सक्रिय रूपमा मित्र बचत तथा ऋणमा हुनुहुन्छ र उहाँकै नेतृत्वमा मित्र नारी जुन हाम्रो मित्र बचत तथा ऋण को छ त्यो उपसमितिको संयोजकको रूपमा उहाँले निकै राम्रोसँग चाहिँ मित्र नारीलाई अगाडि बढाइरहनु भएको छ र त्यसको लागि पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरू विशेष गरी आज जस्तो आजको एकदमै व्यस्त समय छ किनभने हामी मङ्सिर महिनामा छौँ मङ्सिर भनेको विवाहको चटारो होइन धेरै कुराहरूले पनि हामी व्यस्त छौँ र त्यसमा पनि भर्खरै नवनिर्वाचित हुनुभएका हाम्रा आदरणीय माननीय ज्यूहरू हुनुहुन्छ राजेन्द्र कुमार केसीज्यू त्यस्तै गरी हाम्रो पुकार महर्जनज्यू हाम्रा वडाध्यक्ष ज्यूहरू वडाध्यक्ष जय थापा मगर त आफ्नो कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएन बसन्ती तामाङ डङ्गोलज्यू पनि आफ्नो कार्यव्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएन उहाँले एकदमै माफी माग्नु भएको छ त्यस्तै गरी हाम्रा मेयर साहबले कार्यक्रमलाई शोभा मात्रै बढाइदिनु भए पनि मुख देखाएर जान्छु भनेर आइदिनु भयो त्यसको लागि पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हाम्रा सम्पूर्ण सहकारी कर्मी मित्रहरू उहाँहरू पनि लाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद हाम्रा सम्पूर्ण सेयर सदस्य महानुभावहरू किनभने यहाँहरूको उपस्थितिले हामीलाई हौसला प्रदान गर्दछ हामीले अघि पुकार महर्जनज्यूले भन्नुभएको जस्तो यहाँहरूले हामीलाई हाम्रो काम र कर्तव्यलाई चाहिँ यहाँहरूले मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कन भनेको यहाँहरूको उपस्थितिले गर्दा थाहा हुन्छ हामीलाई किनभने हामी आर्थिक सबलीकरणको नारा लगाएर हिँडिरहेका छौँ हामी ठुला ठुला भाषण दिन एकदमै प्रख्यात पनि छौँ तर त्यो भन्दैमा मुखले मात्रै भनेर व्यवहारमा उत्रिँदैन भने त्यो कुनै पनि हालतमा त्यो काम लाग्दैन त्यसले गर्दा आर्थिक पाटो भनेको आर्थिक सबलीकरणको कुरालाई हामी हरेकचोटि उठाइरहेका छौँ र आर्थिक सबलीकरणमा विश्वास चाहिन्छ र त्यो विश्वास भनेको हाम्रो जुन सदस्य महानुभावहरूले हामीलाई दिनुभएको छ त्यसमा हामी हार्दिक आभारी छौँ हामी अझै पनि सम्झिन्छौँ 2068 सालमा जसरी हामी मित्रलाई सुरु गर्न गइरहेका थियौँ त्यो गर्दाखेरिको हाम्रो एउटा चुनौती र त्यो सँगसँगै चुनौतीमा मिसिएको अवसरलाई हेर्दै जाँदाखेरि आज हामी जुन अवस्थामा आइसकेका छौँ हामीले मित्र ग्रुपको जुन परिकल्पना गरेका छौँ मित्र ग्रुप जुन एउटा आर्थिक अनुशासनमा रहेर हामी रोजगारीको अवसरलाई सिर्जना गरेर आर्थिक विभिन्न पाटाहरू छन् त्यसमा हामी कृषिलाई छुन्छौँ स्वास्थ्यलाई छुन्छौँ शिक्षालाई छुन्छौँ र पर्यटनलाई छुन्छौँ र त्यो पाटोलाई चाहिँ छोएर हामी विशेष रूपमा चाहिँ अगाडि बढ्न चाहन्छौँ र त्यो कुरालाई सम्भव भनेको मात्रै हाम्रा सदस्य महानुभावहरूको विश्वास र यहाँहरूको साथ र सहयोगले गर्दा हुन्छ त्यसले गर्दा हाम्रो लागि कोभिड जति चुनौती थियो युक्रेन र रुसको युद्ध त्यति नै चुनौतीपूर्ण भएको छ अहिले विश्व अर्थतन्त्र तहस नहस भएको छ राष्ट्र ब्याङ्कको सूचना यहाँले सुन्नु नै भएको छ अहिले बिबिसीबाट आएको न्युजहरू यहाँले सुन्नु नै भएको छ अमेरिकामा जर्मनीमा धेरैवटा देशहरूमा
विकराल अवस्थ विकराल रूप लिएको छ र धेरै सहकारी कर्मीहरू धेरै सहकारीहरू मुख देखाउन नसक्ने अवस्थामा पुग्नु भएको छ र यहाँहरूको माझ हामी छाती फुलाएर हामीले आफ्नो नाफाको कुरा हाम्रो आफ्नो प्रगतिको कुरा सुनाउन पाउँदा हामी निकै खुसी छौँ र यो खुसी निरन्तर रहनुपर्छ यो खुसी आगामी निरन्तर रूपमा धेरै वर्षसम्म अगाडि बढ्नुपर्छ र यो हिजोको भन्दा आज आजको भन्दा भोलि चाहिँ अझै हामी सशक्त रूपमा अगाडि बढ्न चाहन्छौँ र जस्तो सुकै चुनौतीलाई पनि हामी सामना गर्न चाहन्छौँ भन्दै यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरू र विशेष गरी हाम्रा लेखा परीक्षक आदरणीय शरद प्रसाद नेपाल उहाँले पनि हामीलाई बेला बेलामा आएर हाम्रो भित्री कुराहरू किनभने आर्थिक पाटो भनेको मैले अघि नै भने आर्थिक अनुशासन त्यो विशेष महत्त्वपूर्ण हुन्छ र त्यो विशेष महत्त्वपूर्णमा उहाँ जस्तो व्यक्तित्व जो चाहिँ नि नेपाल सरकारको विभिन्न निकायमा चाहिँ लेखाको काम गर्नुभएको छ अख्तियारमा हुनुहुन्थ्यो लेखामा हुनुहुन्थ्यो सिडिओमा हुनुहुन्थ्यो त्यसले गर्दा उहाँ जस्तो व्यक्तित्वले हामीलाई आएर हाम्रो कार्यलाई मूल्याङ्कन गरिदिनुहुन्छ हामीलाई सम्झाउनुहुन्छ सल्लाह सुझाव दिनुहुन्छ उहाँलाई पनि हामी हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौँ र हाम्रा अघि हाम्रो साथीहरूले भन्नुभयो टिम हाम्रो मित्रको जुन टिम छ त्यो एउटा टिम स्पिरिट एकदमै राम्रो छ हाम्रा सम्पूर्ण टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा कर्तव्यनिष्ठ कर्मचारीहरू बिहानदेखि बेलुकासम्म खट्ने हाम्रा बजार प्रतिनिधिज्यूहरू हाम्रा सम्पूर्ण सेयर सदस्यज्यूहरू सम्पूर्णलाई विशेष धन्यवाद आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका एभिनाइजेसन मिडिया त्यस्तै गरी हाम्रो यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सहयोग गर्नुहुने चम्पादेवी क्याटरिङका पुष्कल तामाङज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई म विशेष धन्यवाद दिँदै म अध्यक्ष सन्तोष छेत्री यहाँबाट बिदा हुन चाहन्छु र यसपछिको हामी बन्द सत्रको कार्यक्रममा पनि यहाँहरू बसेर अझै बृहत् छलफल गरौँ बृहत् कुराहरू गरौँ भन्दै र खाजाको व्यवस्था छ कृपया सम्पूर्ण महानुभावहरू खाजा लिएर मात्रै जानुहोला र खाजाको लागि सहयोग गरिदिनु होला म क्याटरिङका सहकर्मीहरूलाई पनि हार्दिक अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु हस् धन्यवाद जय सरकारी Thank you.